नमस्कार। आजको नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको नियमित प्रस्तुति 6 प्रश्नमा हामी यति बेला गठबन्धन सरकार बनेको 6 महिना पुरा भएको छ। 6 महिना अवधिको नि समीक्षा गर्नेछौँ। भने यो 6 महिनाको अवधिमा सरकार विभिन्न खालका समस्यामा पर्दै गएको छ र पछिल्लो पटक अमेरिकी सहयोग परियोजना MCC ले ठुलो विवाद उब्जिएको छ भने र भारतसँगको सीमा विवाद लिपुलेक, कालापानी, लिम्पिया, धुराकमा जसरी अहिले सडक विस्तार गरिरहेको छ भारतले, त्यसमा नेपाल सरकारले स्पष्ट धारणा अझै राख्न सकिरहेको अवस्था छैन भन्ने कुरा अहिले आम जनगुनासो बढिरहेको छ। यसै क्रममा यो 6 महिनाको अवधिलाई हेर्दा बजेटको कार्यान्वयन पक्ष अत्यन्तै फितलो देखिएको छ। सरकारको विकास खर्च अत्यन्तै कम भएको छ र राष्ट्र ब्याङ्कको पछिल्लो प्रतिवेदनलाई हामी आधार मान्ने हो भने नि सरकारको यति बेला विदेशी विनिमय सञ्चिति घटेको छ, जुन अत्यधिक रूपमा घटेको छ। आयात अत्यधिक रूपमा बढेको छ, मूल्य वृद्धि भएको छ भनेपछि यति बेला सरकारका आर्थिक परिसूचकहरू पनि कमजोर बनेको छ। के कारणले गर्दा पछिल्लो 6 महिनाको अवधिमा सरकारको अर्थतन्त्र कमजोर बन्दै गयो र यसै क्रममा पछिल्लो दिनहरूमा ओमिक्रोन भेरिएन्टको पनि महामारी प्रकोप बढ्दो अवस्थामा छ, जसले गर्दा अर्थतन्त्र अझ बढी कमजोर हुन सक्छ भन्ने अनुमान गरिएको छ र आम श्रमिक मजदुरहरूको पेसा व्यवसाय पनि कमजोर बन्दै गइरहेको छ। यिनै सन्दर्भमा आज हामी तत्कालीन नेकपा एमालेका सरकारका राष्ट्रिय योजना आयोगका उपाध्यक्ष पूर्व उपाध्यक्ष डाक्टर पुष्पराज कँडेल स्टुडियोमा जोडिनु भएको छ। उहाँ केपी शर्मा ओली नेतृत्वको सरकारको समयमा बजेट निर्माण र राष्ट्रिय योजनामा रहेर काम गर्नुभएको थियो। यहाँलाई स्वागत छ। नमस्कार। आरामै हुनुहुन्छ? ठिक छ। मास्क लगाएर आउनु भएको छ होइन? अब कि बेलै यस्तै छ, अनि के गर्ने अब। वास्तवमा तत्कालीन नेकपा एमाले केपी शर्मा ओली नेतृत्वको सरकारमा यहाँले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा रहेर काम गर्नुभयो, बजेट र राष्ट्रिय योजनामा रहेर काम पनि गर्नुभयो। अलिकति हामी यहाँको सरकारले सुरु गरेको भनेको तत्कालीन सरकारले सुरु गरेका कामहरू, बजेट, त्यसरी आर्थिक योजना, राष्ट्रिय गौरवको आयोजना जे भनौँ होइन, यो सन्दर्भलाई आज फर्केर हेर्दा कस्तो खालको अनुभव गर्नुभएको छ? त्यति बेलाको सरकार चाहिँ निकै उत्साहित भएर कामलाई धेरै अगाडि बढाउनुपर्छ, विकासका कामलाई तीव्रता दिनुपर्छ भन्ने उद्देश्यका साथ निर्माण भएको थियो। समृद्ध नेपाल सुखी नेपालीको अभियान प्रधानमन्त्रीले नै भन्ने गर्नुहुन्थ्यो र त्यही अनुसारको 15औं योजना दीर्घकालीन सोच निर्माण गरेर त्यही गतिका साथ त्यसलाई कार्यान्वयन गर्ने हिसाबले सरकार अगाडि बढेको थियो र नेकपा एमालेको भनौँ पछिल्लो चरणमा अगाडि नेकपाको त्यो सरकार तत्कालीन सरकारको पालामा केही गर्नुपर्छ यो देशमा, कसैले त गर्नु पर्यो भन्ने उद्देश्यका साथ अगाडि गएको। त्यस कारणले रात दिन फुर्सद नभएर त्यो विकासका कामलाई तीव्रता दिनुपर्छ भनेर लागि स्थिति थियो र त्यही अनुसारका आकाङ्क्षी महत्त्वाकाङ्क्षी योजनाहरू पनि थिए। तर 6 महिना त बितेको छ। समग्रमा हैन, 6 महिना त बित्यो गठबन्धन सरकारको। अब पछिल्लो सरकारको जुन कुरा आयो, अब उद्देश्य नै फरक पर्यो सरकारको, किनभने अब यो त्यो जसरी पनि त्यो सरकारलाई गिराउने, यो देशमा अस्थिरता सिर्जना गर्ने अनि विकासका कामहरू जुन अगाडि बढिरहेको छ, देशको अलिकति समृद्धिको बाटोतिर जुन अगाडि बढिरहेको छ, त्यसलाई चाहिँ अब स्थगन गर्ने अथवा चाहिँ त्यसलाई अब विभिन्न अस्थिरताहरू सिर्जना गरेर भाँजो हाल्ने जुन किसिमको उद्देश्यका साथ अब यो कति जानेर गरे होलान्, कति नजानेर गरे होलान्, राष्ट्रिय पात्र अन्तर्राष्ट्रिय पात्र कसले गरे त्यो बेग्लै पाटो होला, तर त्यो उद्देश्यका साथ यो सरकार चाहिँ राष्ट्रिय पात्र अन्तर्राष्ट्रिय पात्र भन्नु खोज्नु भएको त के हो? होइन, राष्ट्रिय विभिन्न हुन्छन् नि त, विभिन्न सूत्रहरू हुन्छन् नि काम गर्ने, त्यसमा भित्र सरकार गिराउने ढाल्ने सूत्र हो। सरकार गिराउने ढाल्ने हो, त्यो देख्नुभयो त तपाईँले। सरकार गिराउने ढाल्ने यति घन्टाभित्रमा सरकार चाहिँ विस्थापित गरेर अर्को सरकार बनाउनु भनेर सम्बन्ध आदेश आयो, जुन चाहिँ ड्युटी संसदको थियो। संसदले गर्ने कुरालाई अब चाहिँ आदेश दिने न्यायालयले शुद्ध लागेर अब गरे देख्नुभयो तपाईँले। अब त्यही कुरालाई मैले तर संसद विघटन 2 पटक गरियो भन्ने कुरालाई लिएर केपी ओली सरकारको आलोचना छ नि त।
संसद विघटन दुई पटक गरियो होइन, दुई पटक संसद पुनर्स्थापना गरियो चाहिँ पाटो तपाईँहरूले क्वेसन गर्नुपर्ने हुन्छ। यो देशमा अस्थिरता सिर्जना गर्ने हो सधैँ यस्तै चाहिँ यो अकर्मण्य सरकारहरू बसेर काम गर्ने हो। कामलाई त गति दिनु पर्ला नि। 5 वर्षको अवधि थियो, 1.5 वर्ष बाँकी थियो, 1.5 वर्षपछि त जनतामा जानै पर्थ्यो, जति विघटन गरे नि जे गरे नि अनि निर्वाचनमा जानै पर्ने हुन्थ्यो। अब 5 वर्ष त एउटा सरकारलाई काम गर्न दिएको भए चाहिँ के बिग्रिन्थ्यो त्यहाँ। यो संसद विघटनको कुरो जनताबाट जान्छु भने आयो नि, संसदमा विघटन गर्छु भने त मलाई जनताले टेस्ट गर्न पाउनुपर्छ। जनताले फाल्यो भने फाले। काम गर्न कसले दिनु, झन् 2/3 बहुमतको सरकार बलियो सरकार थियो, इतिहासकै बलियो सरकार थियो होइन। काम भइराखेको थियो, काम गर्न अब जस्तो काम गर्न विभिन्न परिस्थितिले एउटा कुराको टाइम मैले यहाँलाई जस्तो बजेट पनि समयमा पास हुन सकेन, बजेट पारित हुन सकेन, बजेट पेश हुन सकेन, त्यो कुरा यहाँले भोग्नुभएको समस्या छ। त यहाँले एउटा कुरा खोलिदिनुहोस् न आज, काम गर्न कसले दिएन, के कारण चाहिँ सरकार ढल्यो होइन, के कारणले सरकार ढल्यो भन्ने कुरो त तपाईँहरूले सबैले देख्नु भएकै छ स्थिति होइन। मैले अघि नै भनिसकेँ त्यसको चाहिँ एउटा नेपालमा स्थिर सरकार भएर 5 वर्ष गयो, विकासले गति लिँदै गयो भने नेपाल आफ्नो खुट्टामा आत्मनिर्भर हुन्छ। त त्यो आत्मनिर्भर हुँदाखेरि चाहिँ यहीँभित्रका कतिपय शक्तिलाई पनि चाहिँ त्यो अप्ठ्यारो हुने, अब बाहिरका शक्तिलाई पनि अप्ठ्यारो हुने। त्यसमा पनि त्यहाँ त्यो त कस्तो थियो भने नि, अब यसो तपाईँहरूले हेर्दाखेरि चाहिँ सामान्यतया कम्युनिस्ट पार्टीको सरकार थियो, त्यो सरकार सफल भयो भने कम्युनिस्ट पार्टी सफल हुने स्थिति हुने भयो। नेकपा एमालेको सरकार थियो, नेकपा एमाले चाहिँ अब सफल हुँदाखेरि त्यसकै वर्चस्व बढ्ने भयो। केपी ओलीले नेतृत्व गरेका सरकार थियो, अब केपी ओलीले नेतृत्व गरेका सरकारको त्यो सरकार बलियो भएर काम गर्दै जाँदा केपी ओली बलियो भएर जाने भए। पार्टीभित्रको चाहिँ अवस्था, त्यस्तै गरी राष्ट्रिय अवस्था समग्रमा चाहिँ राष्ट्र बलियो भयो भने त चाहिँ स्वाभिमानपूर्वक ठाडा शिर गरेर अन्तर्राष्ट्रिय समुदायसँग नेपालले पनि आफ्नो कुराहरू बोल्न सक्ने भयो नि त। तर यहाँले कम्युनिस्ट पार्टीको नेताहरूले चाहिँ जसरी भन्नु एउटा कुरा, कम्युनिस्ट पार्टीको सरकार थियो तर कम्युनिस्ट पार्टीकै नेताहरू बाहिरिनु भयो, जस्तो पुष्पकमल दाहाल प्रचण्ड होइन, माधव कुमार नेपाल लगायतका नेताहरूले चाहिँ धोका दिनुभयो नि त होइन। हो त, त्यो मैले भन्दैछु नि, केपी ओली सफल होला भन्ने कसैलाई डर, कसैलाई एमाले सफल होला भन्ने डर, कसैलाई कम्युनिस्ट पार्टी सफल होला भन्ने डर, कसैलाई नेपाल सफल होला भन्ने डर। यसमा कसैको डिजाइन त थिएन होला, किन पार्टीकै नेताहरूले असन्तुष्टि त्यहाँ आरोप प्रत्यारोप होइन, एउटा चाहिँ हरेक दिन बालटारमा चाहिँ भने एक किसिमको एउटा लुछाचुँडी देखियो। अब त्यो आवश्यकै थिएन नि, जसलाई म्यान्डेट दिएको थियो 5 वर्षलाई ल चलाऊ, त्यसपछि चाहिँ जे गर्ने हो त्यसलाई चाहिँ जनताले धुलोपिठो बनाउँथ्यो। पार्टीभित्र महाधिवेशनमा चाहिँ त्यही कुरा लिएर जाँदा हुन्थ्यो, त्यसलाई धुलोपिठो बनाउन सकिहालिन्थ्यो नि। प्रचण्ड र माधव कुमार नेपालले किन पार्टी छोड्नु भयो, अथवा नेकपाको एउटा उहाँहरूको एकतालाई भङ्ग गर्नुभयो? के थियो योजना, म त्यतातिर अब सबै कुरो मैले चाहिँ के लाग्छ यहाँलाई चाहिँ, के लाग्छ यहाँ सँगै काम गर्नुभयो भएर? होइन, अब माधवसितको कुरो त 9औं महाधिवेशनदेखि नै सुरु भयो होइन। उहाँले नेतृत्व आफूले लिन खोज्नु भएको थियो, नेतृत्व उहाँले पाउनु भएन। केपी ओलीको सरकार अथवा केपी ओली अलिक पपुलर हुँदै गयो भनेदेखि फेरि पनि त्यो ठाउँमा नेतृत्वमा पुग्ने चान्स आफ्नो नहुने, जसरी अहिले हुनुभएको छ नि त उहाँ अध्यक्ष, त्यो अध्यक्ष चाहिँ हुने नहुने सम्भावना रहने भयो। त्यस कारणले अब प्रचण्ड के डिजाइनमा आउनु भएको थियो थाहा छैन, उहाँले पनि 5 वर्ष कुर्नु पर्थ्यो। अब प्रचण्डको पनि डिजाइनै थियो, प्रचण्डको पनि पछिल्लो चरणमा उहाँको डिजाइन थियो थिएन म जान्दिनँ, तर उहाँ कसैबाट चाहिँ भड्किनु भयो कि अथवा चाहिँ गल्ती गर्नुभयो भन्छु मैले। अलिकति यो पाटो राजनीतिक पाटो भयो। यहाँ आफै पनि अर्थविद हुनुहुन्छ, अर्थशास्त्री हुनुहुन्छ, अर्थशास्त्रको प्राध्यापक हुनुहुन्छ, कि एक किसिमले हेर्दै जाँदाखेरि यो पछिल्लो दिनको भनौँ सरकारको आर्थिक अर्थतन्त्रको समीक्षा कसरी गर्नुहुन्छ? तपाईँले अघि सुरुमै बोल्दा समीक्षा गरिसक्नुभयो, मैले के समीक्षा गर्नुपर्छ र त्यो रियालिटी त्यही हो। अब जुन हिसाबले काम हुनुपर्थ्यो त्यो काम हुन सकेन, बजेटै टाइममा चाहिँ बनेन, तपाईँले भनिसक्नुभयो। 3 महिनासम्म त सरकारै बनेन, 3 महिनापछि चाहिँ बल्ल बल्ल सरकार बनेको थियो चाहिँ, तर त्यसले जुन हिसाबले काम गर्न पर्ने हो। अब यो मन्त्रीहरूको ताल देख्नु भएको छ नि तपाईँले, अन्टसन्ट के गरेर अघिल्ला सरकारका मान्छेहरूलाई चाहिँ गाली गरेर उसले गल्ती गर्दैन। अब यहाँ पनि गल्ती निर्णय त गर्नुपर्छ,
निर्णय गर्दाखेरि चाहिँ कतिपय कुराहरू कमजोरी होलान् पनि। अब अर्थ त जसरी लगाइदिए पनि हुन्छ होइन। गर्न पर्ने कामलाई चाहिँ चुप्प लाग्ने आफ्नो कुराहरूलाई के हो चाहिँ एकदम इमान्दारतापूर्वक निष्ठापूर्वक गर्ने कुरो त गर्नलाई कसैले रोकेकै छैन, त्यो गरे भइगयो। अब काम गर्ने भन्दा पनि बढी चाहिँ अघिल्ला सरकारका मान्छेहरूलाई प्रधानमन्त्रीलाई गाली गर्नेतिर चाहिँ यो सरकार लाग्यो जस्तो देखिन्छ। अब अर्थमन्त्रीजी आउनुभयो, आउने बित्तिकै अघिल्लो सरकारमा एउटा कुरा छ कि अघिल्लो सरकारले चाहिँ राष्ट्रिय सम्पत्तिहरू चाहिँ यसरी भनौँ न विभिन्न खालका आफ्ना मान्छेले कमिसनको आधारमा दिइयो भन्ने कुरा छ। नारायणी राष्ट्रिय सङ्ग्रहालयको कुरा होस् अथवा विभिन्न खालका चाहिँ अब भनौँ न हामीले देखिरहेका छौँ गोकर्णको रिसोर्ट होस् लगायतको विषयमा विषयवस्तु त आएका छन् होइन। अब त्यो व्यक्तिगत हितको लागि दिएको भन्ने कुरो त म मान्दिनँ होइन, त्यो सरकारले त्यसरी गर्यो भन्ने कुरो। तर अब गोकर्ण रिसोर्टको विषय पनि आइरहेको छ। गोकर्ण रिसोर्टको कुरो पनि त आखिर त्यो रिसोर्ट चलाउने कि नचलाउने एउटा कि अब सरकारले ल ओम्नी प्रकरण आइरहेको छ, ओम्नी प्रकरण पनि देखियो होइन। ओम्नी प्रकरण पनि जम्मै धेरै चाहिँ अब म सबै त्यो डिटेलमा त्यहाँतिर अहिले जान पनि चाहन्न होइन। तर अब त्यो कतिपय कुराहरू अब केही कमजोरी नै भएन पनि म भन्दिनँ, ती कुराहरू पनि त्यो काम गर्ने दौरानमा बेलायतको राजाले गल्ती गर्दैन भन्ने त हामीले पढेका छौँ नि। अब काम नगरेदेखि त गल्ती हुँदैन, काम गर्दै जाँदा कमजोरी पनि हुन्छन् होला, कतिपय भए पनि होलान्। म त्यसमा पनि सबै कुरो भन्न चाहन्न। अब विभिन्न फ्याक्टरहरूले खेली पनि राखेका हुन्छन्, अलिकति चाहिँ त्यही सरकारलाई पनि गुमराह पनि गरे होला नि गर्दाखेरि। तर उसको उद्देश्य, उसको काम गर्ने स्पिड त्यो फरक खालको थियो। अब मैले चाहिँ यहाँ कुरा के गर्दैछु भने अब अर्थमन्त्रीजी चाहिँ आउनुभयो, आउने बित्तिकै श्वेतपत्र निकाल्नुभयो। श्वेतपत्र निकालेर अघिल्लो सरकारलाई गाली गऱ्यो भने त यो पछिल्लो सरकार त त्यसै गुटुटु कुद्छ भन्ने लाग्यो उहाँलाई। अब 6 महिनामा अहिले अब हरिबिजोग ताल यहाँ देखिँदैछ हेर्नुहोस्। त्यस कारण अरूलाई गाली गरेर हुँदैन, आफूलाई चाहिँ कसरी आफ्नो पालामा काम चाहिँ राम्रो गर्ने भन्नेतिरै लाग्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। भनेपछि यति बेला अर्थमन्त्रीले काम गर्न चाहिँ सक्नु भएन? त्यो त के त अब त्यो प्रष्ट काम जत्तिकै भएको कुरोलाई फेरि के तपाईँले मेरो मुखबाट बोलाउनु खोज्या त। जस्तो यहाँको अनुभवको आधारमा भन्नुपर्दाखेरि अर्थतन्त्रको यति बेलाको अवस्था चाहिँ के हो, हामी कता जाँदैछौँ? अनि अर्थतन्त्र यो चाहिँ अहिले एकदम अवसर थियो। कोभिड पछिको आर्थिक वृद्धिलाई फेरि चाहिँ त्यो पुरानै लयमा लाने स्थितिमा चाहिँ अहिलेको अवस्था थियो। सरकारलाई त्यही हिसाबले लिएर जानुपर्ने र पुँजीगत खर्चका पाटोलाई चाहिँ बढी जोड दिएर पुँजीगत खर्च बढाउनु पर्ने। विकास निर्माण पुँजीगत खर्च हुने भने खर्च गर्ने मात्रै चाहिँ हेर्ने होइन नि, कति पैसा खर्च भयो भने त्यसले गरेको विकास निर्माणका कामहरू चाहिँ कति त्यसले चाहिँ दियो, पूर्वाधारहरू निर्माणमा कति काम गर्यो, त्यो पूर्वाधार निर्माणले समग्र इकोनोमीलाई कति कन्ट्रिब्युसन गर्छ भन्नेतिर चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ कि त्यो पाटोबाट अघिल्लो सरकारलाई पनि मूल्याङ्कन तपाईँहरूले पनि गरे मैले देख्दिनँ। त्यति बेर त्यो हेरिदिनुहोस् न, कमसेकम त्यो 3 वर्षको अवधिमा कति बाटो बन्यो, कति चाहिँ अरू पूर्वाधारहरू निर्माण भए, पुनर्निर्माणका कामहरू कति भए, त्यसले समग्रमा चाहिँ आर्थिक चाहिँ उत्पादनका कामहरूलाई कति सहयोग गर्यो, कति राष्ट्रिय गौरवका आयोजनाहरूमा प्रगति भयो, कति उद्घाटन भए, कति समापन, यी सबै कुराहरूलाई तपाईँहरूले चाहिँ त्यो हेरिदिनु पर्ने हो। त्यो पाटोबाट तपाईँहरूले पनि हेरिदिनु भएको छैन, खालि पुँजीगत खर्चको एमाउन्ट मात्रै भन्नु छैन। अब त्यो खर्चको एमाउन्टको हिसाबले हेर्दाखेरि पनि अहिलेको स्थिति भनेको त कमसेकम साउनदेखि यो अवस्था भनेको कोभिडले समस्या पारेको स्थिति होइन नि त। अहिले त नर्मल अवस्थामा बल्ल अब अहिले बरु समस्या बनाउन थाल्यो। त्यो नर्मल अवस्थामा त त्यही अनुसार जानुपर्छ। तर के भयो भने नि मैले देख्दाखेरि अब अर्थमन्त्री आउने बित्तिकैदेखि बढी उत्साहित हुनुभयो। अरू चाहिँ मन्त्रालय सञ्चालन गर्दाखेरिको जस्तै सोच्नुभयो के गर्नुभयो थाहा छैन। अर्थ मन्त्रालय अलिक कम्प्लिकेटेडै हुन्छ, किनभने थरीका चाहिँ कुराहरू चाहिँ यो भित्र लिएको हुन्छ। अर्थ मन्त्रालय आफू सक्रिय मात्रै भएर पनि पुग्दैन, सबैलाई सक्रिय चाहिँ मोटिभेटर पनि हो यो होइन। सबै मन्त्रालयलाई उसले सक्रिय बनाउनु पर्ने हुन्छ, त्यही अनुसारका योजना लिएर जानुपर्ने हुन्छ। अब हामीले चाहिँ जेठ 15मा लगेको बजेट चाहिँ किन बनाएको भन्दाखेरि त्यो 1.5 महिनामा चाहिँ बजेट कार्यान्वयन गर्ने कुराहरू आगामी वर्ष सबै तयारी गरेर साउन 1 गतेदेखि कार्यान्वयन गरेर अर्थमन्त्रीको भनाइ सुन्दाखेरि उहाँलाई सिस्टमबाट सहयोग भएन अथवा
राष्ट्र ब्याङ्क लगायतका सम्बद्ध निकायहरूको जुन सहयोग हुनुपर्थ्यो त्यो हुन सकेन भन्ने गुनासो पनि सुनिन्छ। अब कोही के हो थियो उहाँको चाहिँ चाहना त्यो अनुसार भयो भएन। अब त्यो त आफ्नो संस्थाले आफ्नो कुरा गर्ने हुन्, त्यो उहाँहरूले जान्नुहुन्छ, त्यो म भन्न सक्दिनँ। अब कुन अर्थ मन्त्रालयको चाहिँ अब टिमै उहाँले सचिवदेखि सबै टिमै चेन्ज गर्नुभएको थियो। त्यसो हुनाले अब फेरि त्यहाँ आएका मान्छे सबै नजान्ने पनि होइन होला जस्तो लाग्छ। नजान्ने ल्या भए उहाँ आफैले को कमजोरी हो, जान्ने ल्या भए चलाउन जान्नु भएन। अरू संस्थाले आफ्नो जे म्यान्डेट छ त्यो म्यान्डेट त लिएर त्यही अनुसार चल्ने हो, किन हरेक त जवाफदेही त हुनुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ प्रश्न सोद्धाखेरि त चाहिँ जवाफ त दिनुपर्ने हुन्छ। त्यस कारणले त्यो उहाँहरूले जान्ने कुरो हो। तर मैले भन्नु खोजेको कुरो मेरो कुरो अलिकति अधुरो भएको छ कि बजेट त साउनबाट कार्यान्वयन हुनुपर्थ्यो नि। साउनबाट कार्यान्वयन हुनुपर्ने बजेट चाहिँ एउटा त उहाँ अब रमाइलोतिर लाग्नुभयो, कार्यान्वयनतिर लाग्नु भएन। मसँग च्यालेन्ज आयो, मैले यसलाई कार्यान्वयन गरेर देखाउनुपर्छ भन्नेतिर भन्दा पनि रमाइलोतिर लाग्नु। रमाइलो भनेको रमाइलो भने चाहिँ अब गाली गर्ने, अब त्यो अब एकदम अब हामी चाहिँ अब आयौँ अब एकदम गुरुडु चाहिँ महिनाको 10% पुँजीगत खर्च चाहिँ गर्ने भनेर चाहिँ निर्देशन दिनु। अब निर्देशनले हुने भए त यो देश त कति विकसित भइसक्थ्यो होइन। अब अर्को उहाँले गल्ती गरेको कुरो के हो भनेदेखि अघिल्लो सरकारले बनाएको जुन बजेट छ नि, मैले पहिले पनि तपाईँसँग नै कुरा गर्दा नि भनेको थिएँ जस्तो लाग्छ मलाई। जे बनाएको छ त्यसलाई कन्टिन्यू गरेर लिएर जानुपर्थ्यो र आगामी बजेट फेरि उहाँहरूले बनाउँदै हुनुहुन्छ आफ्ना कुरा त्यसबाट राख्नु पर्थ्यो कि। अब न हाँसोको चाल न के को चाल भने जस्तो चाहिँ उहाँको हो। अब नयाँ कुरा पनि हाल्न सक्नु भएको छैन, हाल्न मिलेन, त्यति बेर कसरी हाल्ने, धेरै कुरा हाल्न त कोसिस गर्नुभयो तर त्यो सबै सम्भव भएन। अब पुराना कार्यक्रमहरूलाई सबैलाई चाहिँ अधिकांश रोकिदिनु भयो उहाँले। अब त्यति बेर गरेको चाहिँ कतिपय कुराहरू खर्च गर्ने कुरा चाहिँ रोक भन्ने, नगर भन्ने, जुन आयोजनाहरू बनाएका छन् छुट्याइएका पैसा हल्ट गरेर राख्ने, अनि यतातिर पुँजीगत खर्च भएन भने यो मिल्छ यो? आखिर जनताकै लागि त योजना बनाएको थियो नि। त्यो के चाहिँ पकेटको कसको चाहिँ त्यो कसैको त होइन। अर्थमन्त्री रमाइलोतिर लाग्नुभयो। अर्थमन्त्री चाहिँ अब एकदम उत्साहित बढी हुनुभयो भनौँ न। म यो विषयमा आउँछु। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। आज हामी यति बेला गठबन्धन सरकारको समीक्षा गरिरहेका छौँ। हामीसँग पूर्व उपाध्यक्ष पुष्प कँडेल यतिखेर जोडिनु भएको छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, यतिखेर हामीसँग स्टुडियोमा जोडिनु भएको छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर पुष्प कँडेल। फेरि पनि स्वागत छ सबैलाई। जस्तो यहाँले तत्कालीन सरकारको समयमा रहेर काम गर्नुभयो, म अलिकति केही कुरा प्रसङ्ग जोड्न चाहन्छु। यति बेला अमेरिकी सहयोग MCC परियोजनाको विषय लिएर निकै ठुलो रस्साकसी चलेको देखिन्छ होइन, र कतै यो गठबन्धन पनि टुक्रिन सक्छ, भत्कन सक्छ भन्ने पनि कुराहरू आएको छ। कतै MCC को विषय लिएर चाहिँ भनौँ तत्कालीन प्रधानमन्त्री अथवा नेकपा एमालेसँग चाहिँ सहकारी हुनसक्छ, देउबा सरकारको अथवा ओली र देउबाको एउटा सहकारी हुनसक्छ भन्ने अनेक खालको राजनीतिक आकलनहरू भइरहेको छ। यहाँ त प्रधानमन्त्री ओलीसँग नजिक रहेर काम गर्नुभयो, विश्वासु पात्र पनि हुनुहुन्छ होइन। अब त्यति बेरको सरकार अब सरकारले गरेको कमिटमेन्ट हो, त्यो पुरानो सरकारले गरेको भए पनि सरकारले गरेको कमिटमेन्ट हो। त्यस कारणले त्यो कमिटमेन्टमा दृढ रहनुपर्छ। अब जे गरे भए पनि त्यसलाई अगाडि बढाएर लिएर जानुपर्छ। संसदमा छ, संसदले मूल्याङ्कन जे गर्छ गरोस्, तर चाहिँ सरकारले चाहिँ आफ्नो कर्तव्य पुरा गर्नुपर्छ भन्ने नै हिसाबले लागेको हो। भनेको MCC अनुमोदन हुन्छ। MCC अनुमोदन हुने नहुने त संसदको कुरा भयो, तर संसदमा त्यो बिजनेसको रूपमा दिनुपर्छ भन्ने कुरो हो। अब यसमा एमालेको सहकार्य कस्तो हुन सक्छ? क्लियरै थियो त्यति बेर चाहिँ त्यो पेश भएन। अब अहिले त देखिराख्नु भएको छ तपाईँहरूले, थरी थरीका कुराहरू आइराखेका छन्। कोही पास गर्नुपर्छ भन्ने पनि छन्, कोही चाहिँ पास गर्न हुँदैन भन्ने पनि छन्। थरी थरीका कुरा छ। त्यसमा अब म पार्टीको हिसाबले चाहिँ भन्दाखेरि एमाले यसमा अहिले बोलेको छैन। अहिले हाम्रो बिजनेस होइन, पहिला सरकारै क्लियर होस् न, आफ्नो कुरा चाहिँ उनीहरूले टुङ्ग्याउन्, त्यसपछि अनि हाम्रा धारणा हामी दिउँला भनेर बचेको स्थिति हो। MCC को विषय लिएर गएर
ओली र देउबा बिचको सहकार्य अगाडि बढ्न सक्छ भन्ने पनि विषय बाहिर आएको छ। एमसिसीको कारणले गर्दाखेरि त म चाहिँ भन्दिनँ, तर चाहिँ हुन नसक्ने कुरो चाहिँ छैन। किनभने जब नेपालमा सङ्कट आएको छ त्यो बेलामा काङ्ग्रेस र नेकपा एमाले मिलेरै त्यो सङ्कटलाई समाधान गरेको स्थिति छ। अब अहिले उहाँहरूले गरेको गल्ती के भने अब नेकपा एमाले जतिको शक्तिलाई सबै कुरामा चाहिँ कर्नमा पारेर बाहिर पारेर अनि अब ती यसो भारीभुरीहरूलाई साथमा लिएर नेकपा एमालेको विकल्प खोजेर त उहाँहरूले भेट्नुहुन्न। नेकपा एमाले नै हो। काङ्ग्रेससँग टक्कर लिने शक्ति नेकपा एमाले नै हो। मिलेर जाँदा धेरै राम्रो कुराहरू भएको छन् देशमा, जुन नयाँ परिवर्तनहरू आएका छन् मिलेर जाँदाखेरि भएको छ। जुन बेला सङ्घर्ष चाहिँ अकर्मण्यता भइराखेको हुन्छ देशमा, हिजो पनि त्यस्तै थियो, आज पनि त्यस्तै छ। अब आज चाहिँ अब एमालेलाई अलग बनाएर चाहिँ अब हामी लिएर जान्छौँ भने शक्तिहरूको एउटा त उद्देश्य मिलेको छैन। तपाईँले उति बेर मिनिमम जुन कार्यक्रम छ नि त्यसैमा 10 थरीका कुरा छन्। मैले उति बेर पनि यहाँसँगै भनेको थिएँ, उद्देश्य मिलेको छैन, त्यसको गन्तव्य कहाँ हो भन्ने ठेगान छैन, त्यसले गर्ने नै के हो भन्ने कुरो थाहा छैन भनेपछि त्यो सरकार। तर यति बेला एउटा प्रश्न सोध्न चाहन्छु म, यति बेला प्रचण्डको अभिव्यक्ति अथवा माधव कुमार नेपालको अभिव्यक्ति अथवा अन्य गठबन्धनका नेताहरूको अभिव्यक्ति सुन्दाखेरि हामीले प्रतिगमनबाट त बचायौँ नि। एउटा चाहिँ मुलुक एउटा सङ्घीय तामाको अगाडि बढ्दै थियो। के हो प्रतिगमन भने? प्रतिगमन भने चाहिँ यो अब यो निर्वाचन गर्नुपर्ने, स्थानीय निर्वाचन गर्नुपर्ने, त्यो नगर्ने चाहिँ प्रतिगमन हो कि होइन? टाइममा निर्वाचन गर्ने चाहिँ प्रतिगमन हो कि निर्वाचन नगर्ने चाहिँ प्रतिगमन हो? 15 वर्ष स्थानीय तहलाई चाहिँ पुरै स्थानीय तहै नरहने गरेर कर्मचारीको जिम्मामा लगाएर 59देखि 74सम्म जुन त्यो प्रतिगमन भयो कि भएन? प्रतिगमन हो कि होइन? त्यो गर्न नदिने दुईवटा शक्ति थियो। एउटा कुनै हालतमा गर्दिनँ भनेर चाहिँ स्थानीय निकायका घर भत्काउँदै हिँड्ने एउटा शक्ति थियो। अर्को शक्ति चाहिँ एमाले जित्या छ धेरै, त्यस कारणले गर्दाखेरि यो फेरि जित्छ उसको वर्चस्व बढ्छ, गर्न हुँदैन भन्ने थियो। अब त्यही कुरा यहाँ अहिले पनि एमाले बलियो शक्ति छ, त्यस कारणले एमाले फेरि पनि तर उहाँको आरोप चाहिँ के छ भने अहिले पनि ओली सरकार अथवा भनौँ न ओलीको नेतृत्वमा सरकार गयो अथवा ओलीको नेतृत्वमा देश गयो भने कतै प्रतिगमनमा जान सक्छ, कतै अब उहाँहरूको लागि त प्रतिगमनै हुने भयो नि। त्यो उहाँहरूको लागि त जसरी पनि सत्तामा पुग्नुपर्छ भनेर चाहिँ 10 थरीका षड्यन्त्र गरेर यो ठाउँमा आइपुगेको देख्नु भयो नि तपाईँले। पार्टी विभाजन कसरी भयो, चाहिँ यो सरकार विस्थापित कसरी भयो, यी सबै कुराहरू त देख्नु भएको छ नि तपाईँले। ती षड्यन्त्रको जालोमा उहाँहरूका षड्यन्त्र अनुसार अब चाहिँ जान पाएन भनेदेखि त उहाँहरूको लागि त प्रतिगमन हुने भयो हेर्दाखेरि। त्यसो तत्कालीन सरकारको पालामा संसदको एउटा बलियो शक्तिका रूपमा रहेर एउटा चुच्चे नक्सा लिम्पियाधुरा काली नदी लगायतको क्षेत्रलाई समेटेर नक्सा जारी भएको थियो होइन। र आज लिपुलेकको क्षेत्रमा सडक विस्तार गरेको छ भारतले, यहाँहरूले पनि केही बोल्नु भएको छैन? अहिले त्यो सडक विस्तारको काम उनीहरूको निरन्तर जारी नै छ जस्तो देखिन्छ होइन। पहिले पनि त्यही कुराबाट बिस्तारै विवाद हुँदै आयो हो, त्यो उनीहरूले रोकेका छैन। अब त्यसमा पहल गर्नुपर्ने, अलिक दबाब दिनुपर्ने चाहिँ काम हो सरकारको। अब चाहिँ सरकार त्यो कुरोमा लागिराखेकै छैन। उसको सरकारको एउटै मात्रै थियो भने एमालेलाई बाहिर पारेर आफू चाहिँ के चलखेल गर्नुपर्ने त्यो गर्ने भन्ने भन्नुभएको न राष्ट्रिय कुराहरूमा कुनै चाहिँ त्यसको महत्त्व छ, न विकासका कुरामा कुनै महत्त्व छ, न लोकतन्त्रको कुरामा महत्त्व छ। म त केही पनि देख्दिनँ। अब त्यो विषयमा पनि त अब सरकारले अलिकति टाइममा बोल्नु पर्थ्यो होला नि। अब पार्टीहरूकै कुरा आइसक्यो, मतलब पहिले त एमालेकै आयो, त्यसपछि अब बाध्य भएर होला काङ्ग्रेसले पनि निकाल्यो। अब अरूको पनि अब अलिअलि चाहिँ आउने क्रम होला। काङ्ग्रेसका 2 महामन्त्री विज्ञप्ति जारी गरेको अवस्था छ। त्यसमा नि प्रधानमन्त्रीजीको चाहिँ अब अध्यक्षको पनि हुनुपर्थ्यो होला नि त। त्यसमा अब प्रधानमन्त्रीको चाहिँ सरकारको एउटा, महामन्त्रीहरूको अर्को हो। महामन्त्रीहरूले देखाउनलाई गर्ने अनि चाहिँ अध्यक्षज्यू चाहिँ नबोल्ने, त्यो हो कि कतै इन्डो पेसिफिक रणनीतिभित्र पर्न थालेको हो कि भन्ने पनि आशंका गर्न थालिएको छ। खै अब त्यो चाहिँ के हो, अब त्यो मैले सबै कुरो त्यो विषयमा विज्ञता छैन, त्यस कारण विज्ञता नभएको कुरामा बोल्नु त्यति राम्रो होला जस्तो लाग्दैन। तर के भनेदेखि अब यो
त्यसका बारेमा चाहिँ दरो अडान आउनुपर्छ। जस्तो भोलि राष्ट्रिय सङ्कट आयो भने देउवा र ओली एकै ठाउँमा आउन सक्ने अवस्था छ। त्यो तपाईँ समाधान चाहिँ गर्ने हो भने र यो देशलाई तपाईँ चाहिँ अगाडि बढाएर लिएर जाने हो भनेदेखि देउवा र ओली म भन्दिनँ, म के भन्छु भने नेकपा एमाले र नेपाली काङ्ग्रेस, किनभने अब नेतृत्व परिवर्तन हुनसक्छ नि त बेला बेलामा। अहिले तत्कालको लागि उहाँहरू अध्यक्ष हो अब 5 वर्षलाई। तर यति बेला गठबन्धन सरकारका चाहिँ नेताहरूले यो अहिले चाहिँ गठबन्धन लामो समयसम्म जान सक्छ, स्थानीय तहको निर्वाचनसम्म, प्रदेश तहको, सङ्घीय तहको निर्वाचनसम्म जान सक्छ भनेर भनिरहनु भएको छ। होइन, अब त्यसमा त मैले भन्न सक्ने कुरो भएन। यो त त्यो नेपाली काङ्ग्रेसको निर्णयमा भर पर्छ होइन। नेपाली काङ्ग्रेसले होइन अब हामी इन्डिपेन्डेन्टली जान्छौँ, एउटा सशक्त शक्ति हो हामी पनि, हिजो त मेन स्ट्रिमै हो। अब अहिले चाहिँ क्रमशः हाम्रै नीतिको कारणले कमजोर हुँदै गएका छौँ। त्यस कारणले फेरि हामीलाई इन्डिपेन्डेन्टली चलाउनु पर्ने हुन्छ। यो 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 यी अब हाम्रो पुच्छर समातेर बैतरनी तर्ने तीहरूतिर लाग्न हुँदैन हामी भनेर सोच्यो, अलिक दीर्घकालीन सोचेर गयो भने एक किसिमको स्थिति हुन्छ। तात्कालीन स्थिति अब अहिले चाहिँ सरकारमा बस्न पाइएछ, एमाले आयो भने त के नै हुन्छ भन्ने। तर अहिलेको सरकारका केही मन्त्रीहरूले त केही क्रान्तिकारी काम गरेको छौँ भन्दै हुनुहुन्छ। अब क्रान्तिकारी काम गरेको छ कि छैन भने हरेक सरकारकाले त्यो भनि नै राखेको हुन्छ। त्यो पछि देखिन्छ, अर्को मन्त्री आएपछि देखिन्छ ती कुराहरू कहाँ के गरेको छ भन्ने कुरो। अथवा तपाईँहरू चाहिँ अब सरकारको चौथो अङ्गले पनि त हेरिराखेका होला, हेर्नु होला, हेर्न पनि पर्छ तपाईँहरूले। त्यो कुरा बाहिर ल्याउनु पर्यो बिस्तारै। त्यस कारण म अब यो सरकारको अहिलेको मन्त्रीहरूले के भन्नुभयो कसो गर्नु म त्यतातिर जान चाहन्न। हस् सर, अन्तिममा के भन्न चाहनुहुन्छ भने जस्तो अर्थतन्त्रको तस्बिर देखिहाल्नु भएको छ होइन, अर्थतन्त्र चाहिँ कमजोर हुँदै गइरहेको छ। आर्थिक वृद्धि दर चाहिँ यो वर्ष 7% को हामीले कुरा राखेका थियौँ, त्यो अवस्था छैन एउटा चिज। दोस्रो चिज चाहिँ मुद्रास्फीति 6 लगभगको थियो, त्यो पनि 7 लगभगमा पुगेको छ। 7 पनि 11 मा गइसकेको छ। अब पुँजीगत खर्च अहिले पनि 6 महिना हुँदाखेरि पनि यो त लाजमर्दै छ। 10% भन्दा बढी जान सकेको छैन। कोरोनाको बेलामा पनि योभन्दा बढी गएको थियो। राजस्व ठिकै उठ्या छ, तर त्यो राजस्व खर्च नभएको कारणले उहाँ चाहिँ ब्याङ्कमा थन्किएर बसेको छ। स्थानीय तहलाई खर्च गराउनु चाहिँ कुरोतिर भन्दा पनि त्यसलाई चाहिँ गणना गर्न पाउने भनेर सरकारले निर्णय गरिदिएर पैसा चाहिँ ढुकुटीमै राख्ने खालको त्यो स्थिति गरेको छ। स्थानीय तह, प्रदेश सरकार यिनीहरू पनि चाहिँ अब एक हिसाबले केही न केही बाँधिएको स्थिति छ जस्तो मैले देख्छु। अब एकातिर अरूतिर अब अहिले तपाईँले भनिसक्नुभयो, अब भुक्तान सन्तुलनको पाटो कमजोर हुँदै गइरहेको छ। विदेशी मुद्राको सञ्चित कमजोर हुँदै गइरहेको स्थिति छ। अब बजारमा ब्याज दर अत्यन्त चर्को भएको छ। चर्को भएको कारणले गर्दाखेरि लङ टर्म लगानीकर्ताहरू चाहिँ निरुत्साहित हुने र सर्ट टर्मवाला हुन्छ नि, छोटो अवधि तात्कालीन मुनाफा खानेवालाहरू चाहिँ बढी उत्साहित हुने स्थिति रहन्छ। त्यसले पनि अर्थतन्त्रलाई समस्या बनाएको छ। र समग्रमा देशलाई अब समृद्ध नेपाल सुखी नेपाली बनाउने भन्ने जुन अभियान अन्तर्गत देश चाहिँ अगाडि बढिरहेको स्थिति थियो, त्यसमा अवरोध सिर्जना भएको छ। त्यो अवरोधलाई छिटोभन्दा छिटो निकास दिनु नै अहिलेको आवश्यकता हो भन्ने ठान्दछु मैले। हस्, समय दिनुभयो सर, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार। दर्शकवृन्द, हामीसँग स्टुडियोमा जोडिनु भएको थियो राष्ट्रिय योजना आयोगका निवर्तमान उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्प कँडेल। आज हामीले अर्थतन्त्र र अहिलेको समसामयिक र गठबन्धन सरकारको पछिल्लो 6 महिनाको अवधिको समीक्षा गरौँ। अर्थतन्त्र निकै कमजोर छ, आर्थिक सूचाङ्क कमजोर छन्, राजनीतिक रूपमा पनि मुलुक अप्ठ्यारो अवस्थामा परेको छ। यसमा सहकार्य सहमति नै आवश्यक छ भन्ने कुरा राख्नुभएको छ डाक्टर कँडेलले। उहाँको विचार र समयको लागि पनि धन्यवाद दिँदै आजको नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।